सुंदरी फुलवारी त्यो के हो त्यो टाढा छ म दिनमा धेरैचोटि एम्बुलेन्सको आवाज सुन्छु त्यो एम्बुलेन्सको लास लिएर आएको छ त्यसपछि के गर्छ त्यो मलाई थाहा छ यसो बिरामी हेर्दाखेरि आमा त अलिक साह्रै हुनुभयो जस्तो देखिन्छ होइन अझै आशा छ होला अलिक रा सन्चो भएर घर जान सक्छ कि भन्ने तपाईँले हजुर उपचार भएर गयो मान्छे मर्यो भने के गर्छ जिउ बिलाउँछ होला आत्मा के हो आत्मा कहाँ जान्छ बुढा मान्छेहरूले भनेको आत्मा माथि भगवान् कहाँ जान्छ अरे त्यो ठाउँ अङ्कलले भनेको फुलबारी जस्तो होला मेरो कुनै किसिमको यस्तै घाटमै मेरो मरण होस् कुनै देवालय मन्दिरमा मर्नुहोस् भन्ने उनीहरूलाई रोग लाग्दैमा नि ती कुराहरूको कल्पना मसित बराबर मैले पुग्छ हस् अब सबैले अब उहाँले चाहे त्यो मैले पुरा गरेँ नारायण ईश्वरको प्रतापले र मेरो छोरा कुनै किसिमको उहाँका छोराहरूको कर्तव्य लिएर उहाँको इच्छा चाहिँ
उहाँले राखे हुनाले पुत्र गर्नु उहाँ घाटमै लिएर आएर मन्दिरमै लिएर आएर उहाँको प्राण पर्यो। हरेक दिन मान्छे पुलेको अस्तु खोलामा बगाइदिन्छ। हामी अस्तु बगाएको बेला पनि खोलामा पौडी खेल्छ। तपाईँले सोधेको म को हो भनेर, मेरो नाम एलेस हो, एलेस पौडेल हो। यतातिर पैसाहरू त्यस्तो कमाउँछ अनि यतातिर सुत्न नि पाइँदो रहेछ। खाना लुगाहरू त्यस्तो बाँड्न आउँदो रहेछ। मेरो परिवारमा मम्मी अनि दाई बहिनी अनि म यो मरेको मान्छेले लगाएको अनि खाले। यहाँ पैसा छिटै कमाइन्छ। पशुपतिमा कसरी पैसा कमाइन्छ त्यो मलाई थाहा छ। इसको 25 रुपया पचास को देंगे, छोड़ो छोड़ो ना। अस्सी रुपया दे नि ना ना। यो मान्छे एकदम कन्चुस रहेछ। 100 रुपियाँ अब फालिदिने। उहाँ चाहिँ मेरो मम्मी, उहाँ सधैँ रक्सी खानुहुन्छ। मलाई त्यो साधारण लाग्छ। यहाँको मानि है छोराहरू पिच्यो हल्लाउँ आमा खाएर भाँडा मार खाने त्यो भन्ने हल्लाउ है त्यहाँनिर भाइ ओके एउटा आमा पाउनु कस्तो छोराहरू कस्तो छोरे तर दिँदै आउनु त छोराहरू राम्रो छ
मातर कहे कि दुनू का प्रेम बहुत देखता बहुत अच्छा देखता तीन बेर का अंदर में लड़की चला पहला मम्मीले पैसा माग्दैन थियो हामी पहिला शम्भुनाथमा बस्थ्यो त्यति साह्रै खुसी छ पहिला हामीलाई बुवाले पिट्थ्यो अनि त्यहाँबाट हामी भागेर आएको अनि नमागिकन के गरी खानु त मलाई यो बागमती एकदम राम्रो लाग्छ यो बागमती कहाँ जान्छ त्यो तपाईँलाई थाहा छ स्वर्गमा जान्छ मान्छेले यो भगवान्को लागि चढाएको पहिला हामीबाट आउँछ अनि त्यसपछि मात्र भगवान्कोमा जान्छ यो पैसा चाहिँ हामीलाई भगवान्ले दिएको हो म जत्रो सानो सानो बच्चाहरूले चुम्बक फालेर पैसा तान्छ मभन्दा ठुल्ठुलो दाईहरूले धेरै धेरै पैसा आउने काम गर्छ यहीँबाट झरेको मुखमा हाल्दै हुन्छ अनि त्यही झरेको यो म्यारहरू ल्याएर चाहिँ बटुन्छ नि बटुन्छ कस्तो लाग्छ अरे क्या
दुःख लाग्छ नि अब हामीलाई त खुसी लाग्छ टन्ने पैसा छरेर आइरहेको हुन्छ खुसी लाग्छ चिसो पानी यो लभ गर्ने पानी यो तिमीलाई मैले लभ गरेँ बिहे गर्ने आशले तिम्रो बाउले हान्यो मलाई हरियो बाँसले लभ इज लाइफ अनि फेरि उतामा डाइभ यहाँ मान्छेहरू घुम्ने आउने मान्छेहरूले हामीलाई फोरी भन्छ तर हामी फोरी जस्तो छ भगवान कसम हामी फोरी छैन जस्तो तिम्रो बोको जुङ्गा लुबु लुबु माया लु ऱ्याप नहान म भविष्यको ज्याप अब त्यो सुन भन त्यत्रो पाँच पाँच वर्ष त गएन काम पनि मान्छेले हतपत दिँदैन दसैँमा अब गाँड भयो भने जाने हो गाँड भयो भने पैसा हाल्दा नि पैसा नहुन सपना पुग्न सकिन्छ हाम्रो दाईहरू सपना खोज्दै दुबई जापान कोरिया जानुहुन्छ त्यो मध्ये सबले सपना भेटिँदैन को दाई अङ्कलहरू कतिजना मरेर फर्किन्छ आज कतारमा काम गर्न गएको दाई मरेर आएको रे जम्मा यो यसो चौथो छुट्टी हो जम्मा 9 वर्ष बस्यो त्यसमा अहिले चाहिँ गएको चाहिँ भर्खर यसले गएको भनेको वैशाखतिर गयो घरमा योभन्दा अगाडि त अब अहिलेको 4 महिनाको पिरियडमा भनेको उसले पठाएको 50,000 त्योभन्दा अगाडि राम्रै नै पैसा पठाइराखेको थियो जेठो घरको जेठो छोरा उही हो त्यो कमाउने अरू कोही छैन त्योभन्दा अगाडि पैसा राम्रो पठाएको थियो सुरुमा पैसा चाहिँदैन पैसाको लागि मर्नु पर्दैन होला त्यही भएर त्यहाँ दुःख हुँदैन होला
भिसाको तर भिसा आएर जाने हो, भिसा आएर जाँदाखेरि 60,000 भिसाको पैसा कटाए अरे, 60,000 भिसाको पैसा कटाउँदाखेरि अनि तलब उसले लिएकै छैन अरे। यो अङ्कल दुबईमा पैसा कमाउनु गएको रे, दुबईबाट रोग लागेर फर्केर आएको रे। आमा पनि अहिले कमाएर खा गरेर खाँदै सक्नुहुन्छ, गरेर खाँदै सक्नुहुन्छ। बच्चाहरू नि अहिले सार सुँदैछन्। म बाहिर जान्छु, बाहिरबाट कमाएर ल्याउँछु, म एउटा सानो घडेरी किनेर अनि फेरि घर बनाउँछु। अनि आमा छोरा यही ठाउँ अहिले पैसा छैन, मिलाएर पठाउनु पठाउनु भयो पैसा, एक लाख त्यही त गएको ऋण तिर्नु पर्यो नि। छ महिना त पैसा नआएर म रोई कराई गरेर बल्ल बल्ल ऋण गरेर खोजेर खाएको, छ महिनासम्म भ्याबाटै आफ्नै मान्छेको कम्पनीमा गएको के चिनिया मान्छेले लिएर गएको होइन, छ महिनासम्म पैसा नपठाऊ हुँ, भिसाको पैसा काटिदिएर खानी पनि नभएको, खानाले नभएर उसित मागी मागी खाएर बल्ल बल्ल गरे। म बिरामीमा चाहिँ पैसा मेरो दिमाग ठिक छैन, दिमागको औषधी खाइरहेको छ, मैले गएको 4 महिना भएपछि त्यस्तो भएको, मलाई दबाई खाइरहनु पर्ने बाटो नि थियो, यो दिमागले काम नगरे। मलाई 2 महिना खाएर छोडेको त हुँदो रहन्छ, खाइरहनु पर्ने त अब बिसो भइहाल्यो भनेर खाना छोडिदिएको है, अनि यो खुट्टो हल्लिरहन्छ यत्तिकै बानी भइसक्यो। त्यो हुँदाखेरि त्यस्तो भएको थियो, त्यो हल्लिन यो खुट्टो त्यत्तिकै नै हल्लिरहने, अब बाँचे पनि काम गरेर खान सक्दैन, उठेर मात्रै पढे पनि आफूले जे काम गरेर होइन नि पाल्न सक्छु भन्ने मेरो आधार छ। काम गरेर त अब उठे खान सक्दैन, सक्छ त्यस्तो मान्छे उठेर काम गर्छ। अब प्रयाण समय हामीले कहिलेकाहीँ यस्तै भन्छ, हाम्रो ड्याडी समुद्रको डाँका हो, बाहिर देश जाने नि समुद्रको डाँकै हो, कहिलेकाहीँ धेरै पैसा कमाएर आउँछ, कहिलेकाहीँ मरेर फर्किनुपर्छ। के के याद आउँछ बाबुको? मृत्यु Oye, está bien.
यक्ष स्वरूप जटाधर पीनक धनुषधारी यज्ञ स्वरूप जटाधर पीनक धनुषधारी यकर स्वरूप शिव को मंत्र पंचाक्षरी नमः शिवाय हरिओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय नमः शिवाय हरिओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय भगवते वासुदेवाय नमः शिवाय हरिओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय शिवजी खाने अम्बल विष भंग धतुरु पैसा भयो भने भात खान सकिन्छ पैसा भयो भने राम्रो ठाउँमा सुत्न सकिन्छ पैसा भयो भने हामीलाई ड्याडीले नि कुट्न सकिँदैन पैसा होइन हामी तारामा नि पुग्न सकिन्छ म पैसा टिप्नु पर्छ ₹125 Sir, I have only Korean money. One I didn't want. Yeah. Tell him to make it humble.
बक्सी खाए बेला खाली यस्तै हुन्छ। घर के हो तपाईलाई थाहा छ? घर त फर्किने मात्र हो। मेरो घर यही घाटमै हो। म मन लागेको जे पनि गर्न सक्छु, त्यसैले मलाई घर नभएको नभन्नुहोस्। चाहिँ धेरै राम्रो बच्चा थियो। त्यही हेर्दाखेरि हामी चाहिँ बेला बेलामा स्कुलको प्रोग्राममा, मेरो बच्चा पनि त्यहीँ पढ्ने भएको हुनाले स्कुलको प्रोग्राममा हामी चाहिँ त्यहाँ जान्थ्यौँ। धेरै जहिले पनि फर्स्ट हुन्थ्यो। आफ्नो आफ्नो विश्वास र आफ्नो आफ्नो धारणा हो। कोही अब पुनर्जन्म लिन्छ भन्छन् होइन, त्यो लियो भने धेरै बेस्ट हुन्थ्यो र अपराधीलाई त्यही मार्फत कारवाही गर्न पाए हुन्थ्यो होइन। अब विभिन्न विश्वास अथवा धारणा अनुसार ऊ चाहिँ अब कुनै रूप लियो होला भन्न भन्ने मलाई लाग्छ। शक्तिशाली हिजो त्यो राजधानीमा छ नि माइक्रो बस पड्केको होइन, दुईजना मृत्यु अनि 26 चाहिँ घाइते। हाम्रो एकजना साथी चाहिँ तुरुन्तै त्यहाँ लगभग वास्तवमा भने यो चाहिँ लगभग आइतबार है हो 4:15 घटना हो। लगभग हामी सधैँ जसो कलेज छुट्टी भएर प्र्याक्टिकल गरेर घर जानलाई बस गरिरहेको थियौँ, त्यही बेलामा चाहिँ अब बस स्टपमा चाहिँ यो बम एक्सप्लोजन भएर चाहिँ यो घटना हो। मेरो किडन्याप गरेको साथी मर्यो, बम कति मान्छेहरू बम पड्केर मर्यो। तपाईँको देशमा नि यस्तै हुन्छ अङ्कल? यहाँ बस्यो भने सबै खबर पाइन्छ, सबै मरेको मान्छेहरू यहीँ आउँथ्यो हो। कति बेला आफूलाई पनि अब त्यो परिन्छ, कति बेला चाहिँ अब आफू पनि यो संसारबाट गइन्छ त्यो ठ्यान छैन। त्यही भएर चाहिँ हामी एकदम मानसिक दबाबमा छौँ, एकदम चाहिँ अब भन्नै मिल्दैन त्यो कुरा, एकदम चाहिँ हामी अब त्रसित छौँ। कति बेला के हुन्छ अब, कति बेला के हुन्छ अब, घरबाट हिँडे पुगिन्छ कि पुग्दैन, त्यो अब विद्यार्थीको मानसिक अब हजुरहरूले नै अनुभव गर्नु पऱ्यो। त्यही
चिसो चिसो पानी यो लभ गर्ने बानी यो मैले तिमीलाई लभ गरे भे गर्ने आशले तिम्रो बाउले हान्ने मलाई हरियो बाँसले लभ इज अ लाइफ अनि फ्योतलमा डाइभ तिम्रो छोरी देऊ मलाई तिमी मेरो सासु बहुजको ऊ मेरो दाई डेभिड हो मेरो दाईले यहाँ पैसा कमाउँदैन भन्छ ऊ अन्त अन्त जान्छ उसलाई परिवारको वास्तै छ मात्र आयो लडेर भित्र रात म त कोर जीव उनी उनी लुगा सबै धोएर आएछ मुटेको भित्र मुटेको सबै टुका धोएर आयो लुगा धोएर आएछ मुटेको सबै सबै धोएर चाप्ला र धोएर टुकार ल्याए मुटेको उहाँहरू ल्याइदियो लुगा लगाइदियो सैदियो दियो खानु आमा छोरा खाओ बिस्तारै खाओ भात खा देखाउनु पऱ्यो नि देवी खोइ कता गयो गयो भाग्यो अझ बोलाउँदा बोलाउन आएन दाई भाग्यो न डेभिडलाई आमासँग भात खान मन लाग्दैन रे केटाहरूसँग डुलेर हिँड्न मन लाग्छ रे मलाई आमासँग सबैसँग भात खान मन लाग्छ यहाँ गौशाला एकदम नजिक छ गौशालामा साइकलमा चढेर गयो भने 2 मिनटमा पुगिन्छ गौशाला एक धेरै राम्रो ठाउँ हो किन आएको सर
उता तिर त्यो चन्चन पैसाले थोले हुन्छ यता पुरा गाडीमा माथि पनि एकैछिन 10-20 रुपियाँ कमाइन्छ मलाई दाई भगवान् जस्तो लाग्छ दाईलाई कुन मान्छेले पैसा दिन्छ ठ्याक्कै थाहा हुन्छ हाम्रो दाई माग्ने होइन हाम्रो दाई हिरो बन्छ रे कसरी हिरो बन्छ तपाईँलाई थाहा छ बुढो मान्छे जस्तो गऱ्यो भने हिरो बनिन्छ साथी राखी बोलेको छ आजले फेरि उपन्त दिने सिम्मु सरस्वतीजीमाको दिने यसै बिरामीबाट मुखबाट दिने पूजा आजा गर्नुपर्छ भनेर भन्नु भने तँलाई कटकटाडिने टोकेकै हुन्छ त माथि कटकटाइसिसी त माथि जो जस्तो भए पनि तँलाई खेल्न सक्ने क्षमा त म पनि छु एक मुठी रगत छ भने तँलाई छोड्ने होला सिम्मु सरस्वती अजिमा होस् भने त घाटो दिनुहोस् भने ज्ञानेश्वरी होस् भने तैँले अरूको तर्कना दिएर सारा विभिन्न दिने किसिमका दिने तर्कना दिने तर्कना दिने बिमारीमाथि तर्कना खन्याएर खेलाउँछस् भने तँलाई यो कालो बत्तीले होइन निलो बत्तीले होइन पहेँलो बत्तीले बत्तीले होइन तँलाई दिने कुनै रातो निलो खेलाउने छु त्यसलाई दिने गाला गालामा घाटमा राखेको मान्छेहरू के हुन्छ भोलि थाहा हुँदैन 10 7 मर्छ भाग्य हुनेहरू मात्र घर फर्किन्छ अब हस्पिटलबाट ल्याउँदाखेरि चाहिँ आमालाई दुख्ने पोल्ने घोज्ने अया उया भएर लिएर आएको यहाँ यसो शीतल भएर निद्रा पर्न थाल्यो अनि यहाँको औषधि अलिअलि खुवाइयो अनि अब घर लाने सुरु गरियो के भन्नु म यहाँ भैँसी पार्टी भैँसी पार्टीको हजुर यो माथि गाउँ गर्ने कि घरको र मोबाइल मोबाइलमा गरे पनि हुन्छ घरकोमा गरे पनि हुन्छ कहाँ पुगिरहेको छ कि कहीँ गएको छैन होला घरमै हो हेलो भन्नुहोस् त्यति
Hello? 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 Moi ye bole ho? Ya binaz wali ke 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 bho ke ho launa tya u usu bahini lai pani ram har lai pani sabai le bolaun ta tapai yo doi jane aunu ta chitto tufan aunu sunya bai re bides bai ye ta ato यदा मान्छे धेरै भयो अनि राधै र पहिरै धेरै गजन गुजन भयो अनि यता फर्केर यता पनि त गइसकेको छ बिरा त छैन दिन पुगेर जाने भए पो दिन पुगेर आफू उनीहरूभन्दा आफू अगाडि जानुपर्नेमा आफूभन्दा उनीहरू जानलाई हेरी अगाडि अनि कसरी दिन काट्नु कहाँ बस्नु के गर्नु उसले कस्तो ठाउँ बसेर खाला कसले दिएला त्यही धारणा मात्रै गइरहेको छ कि मलाई त्यही धारणा मात्रै गइरहेको छ खै बिसेको हुने हो कि नहुने हो कि केही थाहै छैन लास्ट पोल छ यो लास्ट पोलेको यो नकाम लाग्ने दाउरा फालिदिन्छ त्यही दाउरा हामी टिपेर ल्याएर झ्याप बेच्छ साहुलाई बेच्छ साहुले इँटा भट्टामा लान्छ म जलेको दाउराहरू खोज्छु यो जलेको दाउराहरू सबै पैसा हो एघार पारेर नि 60 रुपियाँ पाउँछु यो बेच्ने नाम चाहिँ प्राइस नै सात व्यवहार परिवर्तन भइराख्ने आठ कोठामा एक्लै बस्ने आफू जस्तो साथीभाइसँग हिँड्ने दस अरूलाई दोस्ने चिन्ता लाग्ने चिन्ता भने
कोरिया बोल्न सिकेर अनि सरको त्यही मलाई यो बेला धेरै रिस उठ्छ म बाउ आमा होइन नि मलाई यो बहिनीदेखि साह्रै रिस उठ्छ साह्रै पिट्न मन लाग्छ तर के गर्नु बच्चा छ पैसा कमाउँदैन कहिले ठुलो होस् जस्तो लाग्छ कति ठाउँमा घाउ भएको त्यो बहिनीको कपाल किन काट्दैको बहिनीको कपाल यहाँ जुम्रे जुम्रे भएर एउटा नयाँ ब्लेड किनेर पठाउनु न यसले काट्दै काटेन यहाँ अनि रातो छ किन रातो यो रातो त यसले आफैले लगा भने अनि लगाइदियो छोराछोरीको चिन्ता लाग्दैन म धाँदैन कुरा गर्दैन बापु कुरा गर्दैन दाइहरूतिर भने यो पिरो थाहा छ सधैँ खानुहुन्छ रक्सी मलाई माटोको दिदी देउताले भन्छ हेलो भाइ भाइ ओके भाइ ल मेरो छोरा दुइटा है ओके आउँ त थोरै एउटा सुल्चिम छु चोगुम भयो रसी धेरै नखाने है बाई बाई गुड नाइट ओके गुड नाइट भाइ बाटो मम्मी
आफूले हामीलाई भन्दा रक्सीलाई माया गर्छ त्यसैले म पैसा मागेर बस्छु म मेरो बहिनीलाई आमा जस्तो नहोस् भन्ने चाहन्छु मेरो बहिनी पूजा खुसी भयो भने म पनि खुसी हुन्छु पशुपति नानी यो लुगा हेर्दै खाते पशुले केही नि गर्दैन पशु यस्तो भएर बस्नु पशुपतिमा जानु जाउँ ल एकदम पशु जाने अब यसरी बिहे गर्छ अहिले म धन कपडा सपडा दिएँ मैले हुँदैन भन् त तँलाई मैले अहिले हुँदैन कपडा सपडा पनि दिएँ तँलाई पछि पुगेको थियो भन् त यहाँ बिहेर बस्नु जान्छु म पछाडि है भाडा लिएर आउनु पर्ने तिमीलाई खिच्नुलाई त राम्रो म डेबिट दाईलाई खोज्न गौशाला आएको सुरुमा डर लागेको थियो अहिले ठिकै भयो मलाई सधैँ यहाँ बस्न मन लाग्छ किनकि अरूले मलाई गाली नि गर्दैन पिट्दैन नि हामी सधैँ गरी यसरी नै सुत्छ म डेबिट दाई अनि साथीहरू पनि गम खायो भने उडौँ उडौँ जस्तो लाग्छ मेरो मनमा ठुलो बेलुङ छ जस्तो लाग्छ बाह्र अब तेह्र वर्षमा किन किन मर्नु Thank you.
नम्बर लाग्छ अरे मर्ने यहाँ भयो बरु डाइरेक्ट दुर्गा दिन भन्यो भने पैसा कमाइन्छ मलाई पैसा चाहिँ सबभन्दा ठुलो लाग्छ किन पैसा भयो भने के हुन्छ पेट पालिन्छ पेट के खाएर पालिन्छ आज भात खाइ खानु तिमीहरू भात खाने पैसा चाहिँ यस्तो किनेर अनि भात खाने पैसा तिमीहरू के भएर आएको बस्नु लाएन नि आएको खाने पैसा कमाए कि तिनीहरू डेन मात्र खाने भन्छ भात खान्छ भात भाषा खाँदैन मात्र खान्छ अब अबदेखि डिनर खान्छस् अबदेखि नखाने पशुपतिबाट उता गौशालतिर जाने होइन है यहीँ बस्ने अबदेखि डिनर खाने बहिनी हेर्ने बस्ने है यहीँ बस्ने जालस् बहिनी खै भने नि मान्दैन के भयो अहिले पिट्यो माया भात दिन हट्किनु भयो भने त कसले माग्छ ल म आउँछु ल आइज ल है अस्ति सरहरूलाई किन दुखायो भन्दा यस्तो खाँचे बाह्रमा बस्छ बस्नु दिन्छ एकछिन
यस्तै खाएर मुटुमा पानी जमा थियो भोलि औषधि खाँदा खाँदा विषय भयो त्यहाँबाट म कहिले खाएको देखाएको छस् भन्दा तिमीहरूकै लागि भने होइन मैले आएर यहाँ नखा त्यसरी बिर नै पसौ तिमी बस भनेको होइन त्यही भएर यस्तो खानु हुँदैन मलाई तेरो मुटुमा पानी दल कसले हेर्छ त्यत्तिकै मर्छ त हुँदैन भन्छ कसले हेर्छ तँलाई यहाँ आएर मर्न मन लाग्छ हो डिनर खाएर डिनर खाएर मर्नु छ दुध गएर मर्न कहाँ छ सिङ्गल कहिले आउनु मन लाग्छ धेरै इच्छा लाग्छ त्यही आइज है त है यताउता नदोरी गाडी साइडले हान्न सक्छ है ल आइज पर्छ कहिले कहीँ आइज है ड्याडी एकदम नराम्रो छ उसले भगवान्बाट सजाय पाउँछ हावाले हाम्रो सपना उडाएको छ हाम्रो सपना कहाँ छ हामीलाई थाहा छैन धेरै रिस उठ्छ धेरै मन दुख्छ तर के गर्नु सधैँ यत्तिकै बस्नु तपाईँ भगवान्लाई विश्वास गर्नुहुन्छ म त विश्वास गर्छु श्राद्धले गरेको खानेकुराहरू सबैभन्दा पहिला कागले खान्छ र त्यसपछि ठुलो मान्छेहरूले खान्छ त्यसपछि मात्र अनि हामीले खान्छ आज मैले एउटा अन्डा पाएँ यो भगवान्लाई चढाएको हो तर आज भगवान्ले मलाई माफ दिन्छ यो श्राद्ध अन्तिम चाहिँ होइन यो 7 दिन अगाडि मरेको मान्छेको लागि खाना हो यो श्राद्धको खाना हामीले छुनु हुँदैन रे अरू जनावरहरूले छुएपछि मात्र हामीले छुनुपर्छ रे
मान्छे मरेपछि कुकुर भएर जन्मिन्छ अरे। आज म धेरै भाग्यमानी रहेछ किनकि आज मैले अन्डा पैसा कपडा पायो त्यस्तो कहिले काहीँ हुन्छ। यो कपडा बजाइको हो, यो धोएर चाहिँ यहाँ राखिदिएको। सामान बेच्दाखेरि एकदम चनाको भएर बस्नुपर्छ नत्र अरूले चोरिदिन्छ। बुझ्छ त्यो पारिपट्टि बेलुका त त्यो पारिपट्टि यता हेर्छ यता हेर्छ यता हेर्छ हात यसो गर्छ अब तपाईँलाई छोरालाई पिसो हुन्छ भनेर अब वैद्य साहबले भन्नुभयो होइन, त्यो खुसियालीमा अब तपाईँ खुसी मान्नुहोस् होइन, स्रोतहरू नखानु केही चिन्ता केही नगर्नुहोस् है, तपाईँ खुसी भएर बस्नुहोस् है। नानीहरू सम्झिएछ, नानी सम्झिएछ, नानी सम्झिएछ, छोरी के छ, छोरी सम्झिएछ भने होइन आज त्यो दुबईको अङ्कललाई कम भएको होला, आज हजुरआमाले पहिलोचोटि भात खाएको देखेको। असोज महिनामा मान्छेहरू धेरै खुसी हुन्छन्, दुर्गा माताको पूजा गरेर रमाउँछन्।
यो दसैँ 15 दिनको हो हामी 9 दिनसम्म मज्जासँगले मनाउँछौँ मान्छेहरूले मन्दिरमा भेडा बाख्रा कुखुराको बलि चढाउँछ यो जनै पुर्णेको दिन हो आज घाटको छेउमा मान्छेहरू जनै फेर्न आउँछ गौशालामा बसेर पशुपति जानु पशुपति जानु पऱ्यो भन्ने विचार लाग्छ नि लाग्न त लाग्छ नि अनि आउला नि आऊ धेरै दिन बस्दिनँ म दाईलाई अब यो ठाउँ मन पर्दैन रे अब दाईलाई गम खान मन लाग्छ ए हुने बेला खानु पाउँदैन अलि टर्नु भयो भने चाहिँ जस्तो पनि दाई जानु पाउँछ त्यहाँ त्यही त नि कुनै दिन पैसा कमाउँदैन हिजो भोकले झन्दै मरेको हामी यहाँ किरा पुतीमा आएर त्यही झन्दै अहिले बाबु खाना हो आउनु खाना नहो भने नि काको नभए त मर्थ्यो पशुपतिमा गयो अरू आफूलाई जे भन्यो त्यो खानु पाइहाल्छ यो दसैँ एकदम राम्रो लाग्छ यो दसैँ बुवा आमासँग बसेर मनाउने त्यसैले बोर लाग्छ खानेकुरा भयो भने चाहिँ खुसी लाग्छ मलाई स्कुल जान एकदम मन लाग्छ मलाई कहिलेकाहीँ हावासँग नि खेल्न मन लाग्छ हामीले गाउने गीतमा यस्तो कुरा छ रे सधैँ ओह्रालै ओह्रालो छ रे हामीलाई गीत एकदम मनपर्छ गीत गाएँ टाढा टाढा पुग्न सकिन्छ पेट्रोल पम्प जाने हुनुहुन्छ कुखुरा लिन आउने बेला हाम्रो घर यताबाट जान्छ यो माथिबाट हाम्रो घरमा अहिले को बस्यो यस्तो दाम पानी राम्रो लाग्यो कि यो अब रुखहरू राम्रो लाग्यो कि हिँडेको राम्रो लाग्यो के राम्रो लाग्यो पानीको पानी राम्रो लाग्यो त्यही हो सान पैसा मिलाइन्छ अनि घुम्न क्या घुम्ने पनि यसो घुम्न नजा आइन्छ अनि यहाँ अलि रमाइलो पनि आउँछ क्या अब गाउँतिर पनि त्यति गइरहँदैन अनि गाउँ जस्तो दिन्छ क्या अनि घुम्न मजा आउँछ
भन्छु भेट्नु नपरेछ माझी दाई पोखर फेवा तालको लाउ माया साँचीको नलाम्बो ख्याल ख्यालैमा सह हाम्रो बहिनी कहिले काहीँ खोलाको पानी जस्तै लाग्छ, खोला जस्तै सफा छ। फुलै मात्रै हुने रहेछ टपरीमा गरेर बगाउने होइन, यो त कहाँ भयो यतिकै हिँड्छ म तपाईँ छोरी होइन होइन रे बाबा चिनेन मलाई तिमी द्वारा के लाग्यो आमा बाबा हामी पूजाना ठुलो भएर पैसा कमाएर घर बनाएर मम्मीहरूलाई पाल्छु। अबदेखि चाहिँ हाम्रो परिवारमा राम्रो खुसीको दिन आयो हुन्थ्यो जस्तो पनि लाग्छ। छोरो कहिले आउला र अनि उसित बसौँला सुख पाउँला भनेर बसे गरिरह
अब ऊ यस्तो भइहाल्यो होइन, अब उसले गर्न सक्दैन, ऊ बाँचिरहेको भने आफूले पनि सकुन्जेल गरौँला पालौँला भन्ने चाहिँ त्यति मनमा लागिरहेको छ। उसैले पाल्न पऱ्यो नि त अब मैले होइन त। घरमा बस्नुहुन्छ कि फुलबारीमा बस्नुहुन्छ?